अब यो चाहिँ थर्ड आई क्रिएसन को पर्सनल ब्लग हो त्यसमा रोयल नव आइपुगेको छ आज हैन संयोग मिलेको छ राम्रो छ राम्रो संयोग मिलेको छ फेरि पछाडी हामीसँग इमर्जिङ युवा हाम्रो भाइ भाइको नाम के रे संविधान हजुर संविधान भाइ छ पछाडी मिडिया भाइको मिडियाको नाम के पो छ उज्यालो प्रदेश बाट भाइ पनि छन् अनि त्यसपछाडी हामीसँग थर्ड आई क्रिएसन का मालिक थर्ड आई क्रिएसन का धनी हैन इनोभेटिभ पर्सन प्रशान्त निरोल निरोला जी हुनुहुन्छ यहाँ नरि टक्कसँगले हैन ड्राइभिङ हानिरहनु भएको छ ड्राइभिङ गरिराख्नु भएको छ उहाँले अब हामी ल्याङ्ग्वेज चाहिँ अब यस्तै यस्तै भइसक्यो बर्बाद छ स्थिति हैन अब हामीले आजको यो पर्सनल ब्लग चाहिँ किन बनाइराखेका छौं भने नेपाल आइडियल चौथो संस्करण मा चाहिँ बेलबारी नगरपालिकाकी मोरङकै मोरङलाई नै प्रतिनिधित्व गर्दै छिन् अहिले लक्ष्मी पौडेल टप 5 मा पर्न सफल भएकी छिन् उनलाई स्वागत गर्नको लागि हामी विराटनगर एयरपोर्ट जाँदै छौं हामी जेसीआई बेलबारी बाट एज अ अनुरोधकर्ता भोट गर्नुपर्छ बहिनीलाई सपोर्ट गर्नुपर्छ भनेर बहिनीलाई प्रोत्साहनको निमित्त भने बेलबारी जेसीसले प्रतिनिधित्व गर्दै स्वागत गर्न हामी जाँदैछौँ अहिले हामी अन द वेमा छौँ उहाँ पुगिसके पछाडि विराटनगर जेसिसले स्वागत गर्ने पनि स्वागत गर्नेछ त्यस पछाडि दुहबी जेसिस हुँदै इटहरी गछिया इन्द्रपुर जेसिस गरेर हामीले नजिकका शाखाहरू मिलेर हामी स्वागत गर्नेछौँ त्यस पछाडि बेलबारी लगिसकेपछि एक घन्टाको रेस्ट टाइम पछाडि बेलबारी नगरपालिका हामी परिक्रमा गराउनेछौँ घुमाउनेछौँ बहिनीबाट सकेसम्म मिलेसम्म बहिनीको गला खराब नहुने तरिकाले थोरै गीतहरू ठाउँ ठाउँमा 10-15 मिनटको हामी प्रोग्रामहरू चलाउनेछौँ अहिले हामी अन द वे विराटनगरको लागि जाँदैछौँ यता एकछिन देखाउने एउटा कुरा भन्छ अब अहिलेको सम्मको हाम्रो ट्रेन्ड अनुसार चाहिँ यो ब्लग बहिनीले नेपाल आइडल जितिसकेपछि होइन यस्तो हो अब यो अगाडि नै आयो भने त भिडियोबाट अपिल पनि भइसक्यो भोट गर्नुहोस् भनेर त्योभन्दा पछि आयो भने चाहिँ बिजोग छ हाम्रो होइन हाम्रो अलिकति अब यो थर्ड आई क्रिएसन र रोयल नभए अलिकति के भन्छ धेरै जागरुक अनि धेरै अन टाइम काम गर्ने भएको कारणले गर्दाखेरि पनि अब हाम्रो थर्ड आई क्रिएसनबाट यो प्रतिक्रिया आएको हुनसक्छ तर यो चोटिको भ्लग हामी चाँडै निकाल्छौँ सम्भवतः भोलिसम्ममा हामी यो पोस्ट पनि गर्छौँ भोलि आज पनि हुनसक्छ अब लगभग हामी विराटनगर आइपुग्यौँ होइन लगभग होइन विराटनगर आइपुग्यौँ अब एयरपोर्टतिर हामी जाँदैछौँ प्लेन ल्यान्ड गरिसक्यो भन्ने खबर आइसक्यो हाम्रो एउटा टोली वहीँ छ स्वागत गर्नलाई रेडी भइरहेछ हामी लगभग पुग्छौँ टाइममै अन टाइममै पुगिहाल्छौँ हामी अब लगभग 4-5 मिनटमा पुगिँदैन हामी पुगिन्छ नि होइन हामी 5 मिनटमा पुग्छौँ बाटो पनि खाली खाली नै भएकोले गर्दाखेरि त्यति साह्रो जाम छैन खुल्ला खुल्ला जस्तै छ ल अब हामी एयरपोर्ट लाग्यौँ एयरपोर्ट लाग्यौँ अब एयरपोर्ट मोडमा छौँ हामी अहिले एयरपोर्ट मोडमा छौँ हामी अन द वे Thank you.
Biplo Pokhrel bhai haina aba yesari hami jaadai chhau hamro agadi bus cha Lakshmi Paudel bahini lai welcome garna ko lagi ek gaadi bahini lai hami asmita adhikari matrai huna didainau hami sadhya chau lagi nai banaucha bhanne kura ho ekdam ho ni yasma yeso gichit bajaudai hineko ba hunthyo aba ta bajaudai hunthyo e khollo ta Ami continue drisya koyet gari rahe ga jau yane re Lakshmi bani lai koraudai koraudai na ni Nepal Idol Season 4 को फाइनल राउंड में प्रवेश करेगी मोरंगी एकमात्र चली लक्ष्मी पौडेल लाई विजयी गराउन का लागि भोट गरि दिनु हुन सम्पूर्णमा हार्दिक अपील गर्दछौं नमस्कार म लक्ष्मी पौडेल मलाई नेपाल आइडल सिजन 4 मा विजय गराउन भोट गरि दिनु हुन Lakshmi Paudel lai, vote karnaka lagi, Nepal Bhitra bata, Save the app download gari, vote karnu hos. Mobile ko message box ma gaera, Surya Pass type gari, 300 0000, save karnu hos. Lakshmi Paudel lai, vote karnaka lagi, Nepal Bhitra bata, Save the app download gari.
कस्तो सागर ठाउँ छ है के हो सागर छ भन्दा पनि छैन होला फ्लाइट छ लक्ष्मी पौडेल ओ यार जान्छ जान्छ सेल्फ एप्पको निशिन अर्को बाटो निशिन मोबाइल को मेसेज बक्समा गएर शून्य पास टाइप गरी हेरौं त दाइ साइड यो त अति छ छ टाइट टाइट को बाटो सुजी एप डाउनलोड गरी भर्नु लक्ष्मी पौडेललाई विजयी गराउनका लागि भोट गरिदिनु हुन सम्पूर्णमा हार्दिक अपील गर्दछौं लागि नेपाल भित्रबाट सेल्फी एप डाउनलोड गरी भोट गर्नुहोस् मोबाइलको मेसेज बक्समा गएर 05 टाइप गरी 370000 मा सेन्ड गर्नुहोस् साथै नेपाल बाहिरबाट सेल्फी एप डाउनलोड गरी भोट गर्नुहोस् लक्ष्मी पौडेललाई भोट गर्नका लागि नेपाल भित्रबाट सेल्फी एप डाउनलोड गरी भोट गर्नुहोस् मोबाइलको मेसेज बक्समा गएर 05 टाइप गरी 370000 मा Nepal
स्वागत गर्दैछ बाबा कडा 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 छ लक्ष्मी बहिनीलाई स्वागत गर्ने कार्यक्रममा चाहिँ
जेसिस शाखाहरूले गर्ने कुरामा अब इन्द्रपुर जेसिसमा र हामीले सक्यौँ. इन्द्रपुर जेसिस चाहिँ बेलबारी जेसिसको मातृशाखा मातृत्व प्रदान गर्ने शाखा भएकोले यहाँ कार्यक्रम अलिक राम्रै भयो, भव्य नै भयो. अब यस पछाडि हामी बेलबारी जाँदैछौँ. विराटनगर एयरपोर्टमा विराटनगर जेसिसले स्वागत गरिएको थियो भने त्यहाँबाट हामी टङ्की सिंहवारी जेसिसमा आइपुग्यौँ. त्यस पछाडि हामी दुहबी जेसिस, इटरी जेसिस, गच्छा जेसिस हुँदै इन्द्रपुर जेसिसको न्यानो आतिथ्यता तथा स्वागत कार्यक्रम, अनौपचारिक भए पनि स्वागत कार्यक्रमहरू हामीहरूले छोटो मिठो गर्दै अब हामी लाग्दैछौँ बेलबारीतर्फ. र सुरुमा हामी खाना खान्छौँ, त्यसपछि हामी बेलबारीमा प्रोग्राम गर्छौँ. नेपाल आइडलको टिम हामीभन्दा अगाडि हुनुहुन्छ होइन. उहाँहरूले अब हाम्रो होम टाउन बेलबारी नगरपालिकाभरि लक्ष्मी बहिनीलाई जहाँ जहाँ हामी लिएर जान्छौँ त्यहाँ त्यहाँ भिडियो क्याप्चर गरेर नेपाल आइडलमा प्रसारण गर्ने टिम. हाम्रो त्यो लक्ष्मी बहिनीसित अभियानको लागि गाडी मान्छे आउँदैछ कि. लक्ष्मी पौडेल जिताउ अभियानमा लागेका मान्छेहरू आउँदैछन् खाना खानलाई होइन. कतिजना छन् बसमा थाहै छैन, कतिजनाले खाने हो त्यो पनि थाहा छैन होइन. अहिले बेलबारी आइपुगेको छ, अब त्यहाँ कतिजना आउँछ नि, अब त्यो बेलबारी जेसिसको नाममा त्यो लेखिराख न ल. त्यो साउन्डवाला गाडी पनि छ, दुइटा गाडी. अनि अहिले त नवरा सुवेदी हो नि त, नवरा सुवेदीको पालाको तिन चार नवरासले चिन्ता नगर न. के भन्छन् दाजा? के चाहिने अरे प्रसाद, के चाहिने अरे, के अरे त्यो वाकी टक्की भन्छ मेरो, किन चाहिने त? अब चारवटा गाडी छ, छिटो आइज, ढिलो आइज, सँगसँगै आइज, दायाँ काट बायाँ काट गर्न त चाहियो नि त हो. यहाँ इन्ट्रोडक्सन दिनुपर्छ होइन, यस्तो गरेर हामीमा छ अब बेलबारीकै प्रिय जोडीहरू, जोडीहरू होइन जोडी अरू भन्न मिलेन नि त होइन. मेरो अहिले यहाँ जोडी छैन होइन, यहाँ चाहिँ अब बेलबारीको एकदम के हाइलाइटेड होइन विकास. यो नयाँ नयाँ तरिकाको इन्टरभ्यू हो नि त, यस्तोहरू क्या यहाँ एकछिन ल, यस्तो साइडमा राखेर खिचेको त छैन नि, के भनिदिउँ के भनिदिउँ. अलिक सानो पारो हुन्छ देखिन्छ म चाहिँ बेलबारीकै सबैभन्दा क्रिएटिभ मान्छे हो. पब्लिसिटी भनेको के हो भन त, त्यही हो नि त. अब उसले सम्झिँदा तिमीलाई देख्ने बित्तिकै त्यही सम्झिन्छ नि त ल. यहाँ हामीले ब्लगमा कैद गर्दै गरेका एक जोडी दुई व्यक्ति एक जोडी होइन सी, एकदमै ज्यादा पपुलर. अनि अर्को के छ, के जोड्नुपर्छ? क्रिएटिभ त अब विकासलाई देखाउने बित्तिकै क्रिएटिभ भइगयो होइन. अब हाम्रो करुणा म्याडमलाई देखाउने बित्तिकै बेतना जोडिहाल्यो आवाज, सुमधुर आवाज कि धनी. अब यता चाहिँ हाम्रो फेरि अडाई क्रिएसनका मालिक, ए दाइ मालिक भन्ने भएन के मिलेन, बेलबारीको सुपर डुपर फ्लप अडाई क्रिएसन भन्नु न. टिकु बाडी के भनेको छ के हो त्यो मलाई थाहै छैन भन्नु त. त्यो चाहिँ आम्मा यार थुप्पो भर्नु त लागेको के भन्छ, ए सुन्नु न सुन्नु, पच्चिस लाख कति अहिले दियो भने घर कति एक वर्षमा तयार पारेर. खासमा चाहिँ त्यो के हो भने, सुन्नु न, खासमा चाहिँ के हो भने त्यो भाउजू एकचोटि हातमा लिएर के बोल्न मन लाग्छ बोल्दिन त, त्यो भन्दा म एकदम मेरो ऊ हुन्छ कि बढ्छ कि.
हामी चाहिँ नेपाल आइडल सिजन 4 को टप 5 मा सिलेक्ट हुन सफल लक्ष्मी पौडेलका लागि भोट माग्नका लागि हिडिरहेका छौ हैन र हामी चाहिँ यहाँ अहिले छौ अलिअलि हामी देखि पछाडी पछाडी लक्ष्मी पौडेलको यो टिम छ कता देखाइदिनु भन्नु भएको यो पाराले तपाईको भ्यूज बढ्छ जस्तो छैन का फाइनल प्रवेश गर्न सफल हाम्रा बेलबारीका सान हाम्रा आदरणीय बहिनी लक्ष्मी पौडेलको पनि आगमन भएको हुँदा म उहाँलाई सम्पूर्ण आयोजकको तर्फबाट सम्पूर्ण हामी उपस्थितको तर्फबाट उहाँलाई हाम्रो आजको फाइनल खेलमा स्वागत सम्मान गर्न चाहन्छु अभिवादन नमस्कार गराउन चाहन्छु माया नेपालको लाग छ नेपाली इतिहासको थैंक यू सो मच